यहाँबाट आलोचना गरौँ अर्को पालि पश्चिम ढोकामा बसेर रुन बेर छैन त्यसैले किन रुम्री छोडिदिनुहोस् म दुइटा कुरा मात्रै भन्न चाहन्छु उहाँले के भन्नुभयो अस्ति नारायण हिटीको दक्षिण ढोकाबाट दक्षिणतिर फर्केर उहाँले बोलेको भाषणमा दुईवटा कुरा मैले नोट गरेँ एउटा उहाँले भन्नुभयो म प्रधानमन्त्री भएको यो बेलामा जति सडक बनेको छ जति सडक पिच भएको छ जति विकास भएको छ त्यति विकास कहिले भएको छैन अनि भाषण गर्दै जाँदा त्यसको पाँच मिनटपछि भन्नुभयो प्रचण्ड र माधव नेपालले यो पार्टीमा रहेका बहुमत केन्द्रीय सदस्यहरूले मेरो हात खुट्टा बाँधेर केही पनि गर्न दिएनन् ल भन्नुहोस् छातीमा हात राखेर केपी ओलीसँग मेरो प्रश्नको जवाब दिनुहोस् केपीजी तपाईँले पाँच मिनटमा भन्दा अगाडि भनेको मेरो पालामा जति विकास कहीँ भएर कहिले भएन भन्ने कुरा साँचो हो या प्रचण्ड र माधव नेपाल र अरूले हात खुट्टा बाँधेर काम गर्न दिएनन् भन्ने कुरा साँचो हो हात खुट्टा दिएर हात खुट्टा हात खुट्टा हात खुट्टा बाँधेर काम गर्न नदिएको भए तपाईँले दाबी गरे जस्तो विकास कसरी भयो अनि हात खुट्टा विकासै विकास भएको भए प्रचण्ड माधव नेपालले कसरी हात खुट्टा बाँधे थाहा छैन तपाईँ आफै जनतालाई नढाट्नुहोस् तपाईँ कति ढाँट्नुहुन्छ भन्ने कुराको पहिलो प्रमाण हो दोस्रो कुरामा धेरै पछि पशुपति जानुभयो रुद्राजीको माला लाएर रिसिनुभयो र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन थाहा छैन तर के भनिदिनु भयो भन्दाखेरि एक अरब जति लाग्ने पशुपतिमा सुनको जलहरी राख्नको लागि तिस करोड म अहिले निकासा गरिदिन्छु मलाई राजा वीरेन्द्रको सम्झना भयो तिस वर्ष राजा वीरेन्द्रले भाषण गर्दाखेरि बोल्दाखेरि अन्तिममा भन्ने गर्थे पशुपतिनाथले हामी सबैको कल्याण गरौँ सधैँ पशुपति गुहारले राजा वीरेन्द्रको वंशिनाशमा पशुपतिले कल्याण गरेन तर त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्येक चोटि सम्बोधन गर्दा भन्ने गर्थे अन्तमा पशुपतिले पशुपतिनाथले हामी सबैको कल्याण गरून् पशुपतिनाथले राम्रै कल्याण गर्दै न राजीबाट नागार्जुन ना पुऱ्याइदिए अब अब ओलीजीलाई पशुपतिनाथले के कृपा गर्ने हो के कृपा गर्ने हो किन भन्दाखेरि पशुपतिनाथले कृपा गरेर बचाउन सक्ने भए त राजा वीरेन्द्रको वंशनाथ हुन्थेन सधैँ पशुपति गुवार्ने राजा ज्ञानेन्द्रले गद्दी छोडेर जानुपर्ने थिएन ओलीजी सुन्नुहोस् त्यहाँ नबोल्ने पशुपतिनाथको मूर्ति होइन यहाँ बोल्ने पशुपतिनाथहरूलाई खुसी बनाउनुहोस् जो यहाँ उपस्थित छन् तराईका तराईका जनताहरू शीतलहरले कठाङ लिएर परालको झुप्रो मुनि जाडोले कठ्याङ लिएर बसिरहेका छन् तिनको चिन्ता छैन पहाडमा अस्ति हिजो भर्खर अखबारमा पढ्नुभयो एउटी महिला छोरा छोरी पाल्न नसकेर छोरा र छोरीलाई समेत आफू लिएर खोलामा हानी केपिजी भाषण गर्दै हुन्छ अब कोही भोकले मर्दैन कोही रोगले मर्दैन योभन्दा ठुलो प्रहसन के हुन्छ त्यसैले पशुपतिनाथ तराईको झुप्रोमा छन् पशुपतिनाथ हिमालको झुप्रोमा छन् पशुपतिनाथ मेसीको किनारमा छन् पशुपतिनाथ महाकालीको किनारमा छन् र ती पशुपतिनाथ भनेका जनता हुन् बोल्ने जनता तपाईँसँग हामीसँग छन् बोल्ने पशुपतिनाथ हामीसँग छन् त्यसैले हामी, हामी तपाईँलाई चुनौती दिएर भन्न चाहन्छौँ आउनुहोस् आज गर्नु तपाईँले सत्ता र शक्ति सम्पत्तिको दुरुपयोग गरेर ल्याएका मानिसहरू र यहाँ किनभने प्रतिपक्षको पक्षमा उभिन विप माने सरकारको विपक्षमा उहिले उभ्रिन जहिले पनि गाह्रो हुन्छ तर ज्यान हत्केलामा बोकेर संविधानको रक्षाको लागि गणतन्त्रको रक्षाको लागि लोकतन्त्रको रक्षाको लागि संहिताको रक्षाको लागि यहाँ उपस्थित भएका यी लाखौँ जनता बोल्ने पशुपतिनाथ ती हामीसँग छन् हामीलाई यसैमा गर्व छ कमरेडहरू म अन्तिम दिन आएँ मलाई धेरै भन्नु केही छैन हामीले लडेको लडाई नेल्सन मण्डेलाको एउटा सानो कुरा भनेर म टुङ्ग्याउँछु नेल्सन मण्डेलालाई एकचोटि पत्रकारहरूले सोधे तपाईँ संसारको विख्यात नेता हुनुभयो चौबिस वर्ष जेल बस्नुभयो सबैलाई तपाईँ सबैले तपाईँलाई मान्छन् तपाईँसँग के कुरा छ यस्ता कुराहरू त कहाँबाट सिक्नुभयो पशुपतिनामहरूले नेल्सन मण्डेलाले जवाब दिए मेरो बुवा उनको बुवा एउटा आफ्नो कविलाको सरदार थिए नेल्सन मण्डेला मण्डेलाले के भन्यो भन्दाखेरि मेरो बुवा मेरो कविलाको सरदार हुनुहुन्थ्यो उहाँ जब आफ्नो कविलाको मिटिङ राख्नुहुन्थ्यो उहाँ गोलो गरेर सबैतिर बराबर समान स्तरको कुर्सी राख्नुहुन्थ्यो र उहाँ त्यही बस्नुहुन्थ्यो सबैको बराबरी बस्नुहुन्थ्यो र सबैको कुरा सुनिसकेपछि मात्रै बोल्नुहुन्थ्यो मैले जे सिकेँ मेरो बुवाको त्यही गुणबाट सिकेँ केपी ओलीजीलाई आफ्ना नेताहरू सरको समान कुर्सी भएन सिक्न आफ्नो चाहियो अग्लो एउटा मात्रै कुरा याद राख्नुहोस् नेपालमा कति प्रधानमन्त्री भए कसले सम्झन्छ कति राजा भए कसले सम्झिन्छ सुनको सिंहासनमा बसी अल्को अको सिंहासनमा बस्ने धेरै राजाहरू भए हाम्रो नेताहरूलाई आग्रह छ तपाईँहरू त्यस्तो सिंहासनमा बस्ने होइन हामी जनता नेता र कार्यकर्ताको मनमा बस्ने नेताहरू बन्नुहोस् नेपाली जनताले खोजेको कुरा त्यही हो नयाँ पार्टी बनाउनको लागि नयाँ सङ्घर्षशील पार्टी बनाउनको लागि नयाँ क्रान्तिकारी पार्टी बनाउनको लागि हामी सबैले आफूलाई फेर्नुपर्छ र फेर्ने कुरा माथिदेखि सुरु हुन्छ तपाईँसँग एक बाल्टिन पानी छ भने पनि तपाईँ नुहाउनु सक्नुहुन्छ तर तपाईँले के हिम्मत गर्नुपर्छ भने त्यो एक बाल्टिन पानी टापकोबाट खनाउनुपर्छ हामी यो नयाँ पार्टी बनाइरहेका बेलामा के प्रतिबद्धता गर्छौँ भने यो पार्टीलाई अझ परिपक्व अझ सङ्घर्षशील अझ क्रान्तिकारी बनाउनको लागि तपाईँहरूको अपेक्षामा खरो उत्रिने प्रण गर्दै एकपल्ट फेरि गणतन्त्र र संविधानको रक्षाका लागि यहाँ उपस्थित हुनुभएका सबै कमिटरलाई हार्दिक अभिवादन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद लाम सलाम हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार